रूपन्देही को सैना मैना नगरपालिका तीन में रहेको दुर्गा भवानी मंदिर प्रस्तावित शैलपुत्री धाम में संध्याकालीन श्रृंगारिक महाआरती सुरू गरिएको छ। पौराणिक एवं धार्मिक आस्था को केन्द्र दुर्गा भवानी मंदिरलाई क्षेत्रकै गरिमा को रूप में विकास गर्न लागिएको हो। विश्वमै उच्च कोटि को शैलपुत्री धाम निर्माण हुँदा सांस्कृतिक पर्यटकीय एवं धार्मिक क्षेत्र को विकास सँगै मंदिर दर्शन गर्दा संस्कार को पनि विकास हुने नगरपालिकाले जनाएको छ। यो आरतीले यस पीठलाई अझ बढी जनभावनासँग जोड्ने काममा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीले लागेको छ। यो पीठ निर्माण भइसकेपछि हामी परवा परमेश्वर बोलबम धाम यो शैलपुत्री पीठ देखि लिएर हामीले लुम्बिनीसम्म हामीले यो धार्मिक जुन छ त्यसलाई हामीले जोड्न सकियो भने हामी प्रत्येक महिनामा लुम्बिनीमा आएका पर्यटकहरू पनि यो सिङ्गारिक महाआरती दर्शन गर्नका लागि त्यहाँबाट पनि यहाँ पर्यटकहरू आउने। धर्म संस्कृति मार्फत धार्मिक पर्यटन को विकास गर्ने उद्देश्यले संध्याकालीन सिङ्गारिक महाआरती को सुरुवात गरिएको हो। यो सैना महिनामा स्थित नवदुर्गा भवानी मन्दिरको इतिहासमा पहिलो पटक आरती शुभारम्भ गर्न महाआरती शुभारम्भ गर्न गइरहेका छौँ। एकादशीको पावन अवसरमा हामीले शुभारम्भ गर्दै गर्दा दिउँसो 1 बजेदेखि 3 बजेसम्म एकादशी महिमा कथा प्रवचन सङ्गीतमय प्रस्तुत गरिसकेका छौँ भने अब 7 बजेदेखि महाआरती प्रस्तुत गर्ने क्रममा छौँ। सनातन हिन्दू धर्ममा बत्ती बालेर भगवानमा आरती गर्ने संस्कृति नेपालमा विशिष्ट संस्कृतिको रूपमा रहेको बताइएको छ। हिन्दू सनातन धर्ममा बत्ती बालेर भगवानको आरती गर्ने संस्कृति यो नेपालको विशिष्ट संस्कृति रहेको छ र त्यही संस्कृतिमा हामीहरू आज उभिएर यो दुर्गा भवानी मन्दिर जुन ठाउँमा नगरले एउटा महान सपना देखेको छ विश्वकै पहिलो शक्तिपीठ बन्नेछ शैलपुत्री शक्तिपीठ र तिनै माताको आराधना गर्दै आज हामीले महाआरती जसलाई शृङ्गारिक महाआरती भनेर हामीले गर्ने तयारी गरिरहेका छौँ। संध्याकालीन श्रृङ्गारिक महाआरती कार्तिक एकादशीसम्मै सञ्चालन हुने भएकाले सम्पूर्ण भक्तजनहरूलाई सहभागी हुन आग्रह गरिएको छ। नवदुर्गा भवानी मन्दिर प्रस्तावित शैलपुत्री शक्तिपीठको महाआरती प्रज्वलन कार्यक्रम हामीले एकादशीदेखि अर्को एकादशी कार्तिक एकादशीसम्म हामीले जाने शुभारम्भ गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दुर्गा भवानी मन्दिर व्यवस्थापन समितिको आयोजनामा मन्दिरमा सन्ध्याकालीन आरती हुने भएको छ। दुर्गा भवानी मन्दिर एवं प्रस्तावित शैलपुत्री धाममा अब प्रत्येक एकादशीमा शृङ्गारिक महाआरती सन्ध्याकालमा 7 बजे गरिनेछ। प्रत्येक महिनाको 1 गते मन्दिरमा सन्ध्याकालीन भक्ति भजन कीर्तन हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।